चार्जरमा यो क्रसको चिह्न किन हुन्छ बाघको शरीरमा भएको यो कालोपट्टिको अर्थ के हो खाना खाएपछि हामीलाई निन्द्रा किन लाग्छ यस्तै यस्तै दसवटा सकिङ फ्याटको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नु होला फ्याक्ट नम्बर टेन साथीहरू हिपोपोटामसको बारेमा त सबैले सुन्नु नै भएको होला जुन चाहिँ जमिनमा बस्नुको साथसाथै पानीमा पनि बस्छ तर तपाईँलाई यो कुरा थाहा छैन होला कि यो पानीमा बस्ने भए पनि यसलाई पौडी खेल्न आउँदैन कुनै बस्तीको सहायताले मात्र यो एक ठाउँबाट अर्को ठाउँमा जान्छ फ्याक्ट नम्बर नाइन स्लोत संसार साउन्ध अल्छी जनावर जसले एउटा पात पचाउन पनि एक हप्ता लाग्छ तर तपाईँले यो कुरा थाहा छ यसको स्पिड भने जिरो पोइन्ट टू किलोमिटर पर आवर हुन्छ फ्याक्ट नम्बर एट ब्यारल आई एउटा यस्तो माछा हो जसको टाउको एकदमै ट्रान्सप्यारेन्ट हुन्छ यति ट्रान्सप्यारेन्ट हुन्छ कि यसको टाउकोमा भएको सबै कुरा हेर्न सकिन्छ आश्चर्य हुने कुरा यो छ कि यसको आँखा कुन हो त्यो दुईवटा हरियो गोलो गोलो कि अगाडिको त्यो दुईवटा चिरियोको भाग यसको एन्सर तपाईँहरू कतिजनाले मिलाउनुहुन्छ कमेन्ट बक्समा ए र बी गरेर कमेन्ट गर्नुहोला फ्याक्ट नम्बर सेभेन जिराफको बारेमा थाहा नभएको सायदै कोही होला तर तपाईँले यो कुरा थाहा छ जिराफ चौबिस घन्टामा जम्मा बिस मिनट मात्रै सुत्छ फ्याक्ट नम्बर सिक्स गाई त सायद सबैको घरमा होला तर तपाईँलेहरूलाई एक कुरा थाहा छ एउटा रिसर्चमा वैज्ञानिकहरूले एउटा अनौठो कुरा पत्ता लगाएका छन् कि गाईले दुध दू दुह्ने बेला गीत सुनामा धेरै नै दुध दिन्छ अरे फ्याक्ट नम्बर फाइभ चाहिँ निकुञ्जमा जा आतङ्कमा जाने बाघको बारेमा त नसुन्ने सायदै कोही होला बाघको शरीरमा हुने कालो पटी पनि सबैले देख्नुभएको होला तर तपाईँले यो कुरा थाहा छ मानिसको औँठा छाप जस्तै बाघको सो कालो पटी एकअर्कासँग मेल खाँदैन फ्याक्ट नम्बर फोर साथीहरू हात्ती त देख्नु नै भएको होला र यसमाथि कहिलेकाहीँ चढेर घुम्नु पनि भएको होला तर तपाईँले थाहा छ हात्ती चौबिस घन्टामा चारदेखि पाँच घन्टा मा मात्रै सुत्छ हात्ती घोडा जस्तै उभिएर मात्र सुत्छ र सबभन्दा ठुलो मस्तिष्क हात्तीको नै हुन्छ फ्याक्ट नम्बर तिन शान्त ठाउँमा बस्न त सबैले चाहनुहुन्छ तर तपाईँले थाहा छ संसारको सबैभन्दा शान्त ठाउँ कुन हो यो ठाउँ यति शान्त छ कि यहाँ तपाईँले आफ्नो हर्टबिट ब्लड सर्कुलेसन र सास फेरेको आवाज पनि क्लियर साउन्डमा सुन्न सक्नुहुन्छ यो ठाउँको नाम एनेकोइक चेम्बर हो जुन वासिङटनको माइक्रोसफ्ट अफिसमा बनेको छ फ्याक्ट नम्बर टू हामी सबैले थाहा छ हाम्रो शरीरको वृद्धि विकासको लागि खाना कति इम्पोर्टेन्ट छ खानाले हामीलाई इनर्जी दिन्छ तर त्यही खाना खाइसकेपछि हामीलाई निन्द्रा किन लाग्छ भन्दाखेरि जब हामी खाना खान्छौँ तब आइसोलेसन लेभल र ब्लड सुगर लेभल बढ्छ र खाना खाइसकेपछि आइसोलेसन लेभल र ब्लड सुगर लेभल घट्छ र त्यो लेभल मेन्टेन गर्नको लागि हामीलाई निन्द्रा लाग्छ फ्याक्ट नम्बर वान साथीहरू खाना नखाएर हामी एकछिन बाँच्न सक्छौँ तर मोबाइल बिना एकछिन पनि बाँच्न सक्दैनौँ तर त्यही मोबाइल चार्ज गर्न युज हुने चार्जर मा भएको यो क्रस चिन्हको अर्थ थाहा था छ चा, सायद छैन होला यसको अर्थ यो हुन्छ कि जब चार्ज खराब हुन्छ यसलाई डस्टबिनमा नफाल्नुहोस् किनकि यसमा यस्तो मेटेरियलहरू युज भएको हुन्छ जसले हामीले हार्मफुल इफेक्ट गर्न सक्छ त्यसैले यसलाई डस्टबिन फाल्नुको सट्टा रिसाइक्लिङको लागि कम्पनीलाई नै दिनु होला साथीहरू यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ जानकारी मूल्य भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला